हामी वचन सुन्न तयार गर्नेछौँ हाम्रो हृदयहरूलाई। हामी नयाँ सिजनमा छौँ अहिले, वी आर न्यू सिजन, जहाँ हामीले सिरिज पनि नयाँ सुरु गरिरहेका छौँ, जसको सिरिजको शीर्षक चाहिँ परमेश्वरलाई मनपर्ने भेटी। हामी सबै भनौँ न, 1 2 3। अब के होला, कस्तो होला? अब यो पास्टरले भेटीको बारेमा चाहिँ धेरै भन्छन्, अनि त्यही मौका छोप्न लागेको हो कि भन्ने जस्तो पनि लाग्दै होला तपाईँ हामीलाई। परमेश्वरलाई मनपर्ने भेटी के चाहिँ होइन, यो सिरिज, यो शीर्षक चाहिँ के को विषयमा चाहिँ होइन। तपाईँले चर्चमा पैसा ल्याएर दिनु होला भन्ने विषय चाहिँ होइन है। तर त्यो विषय होइन भन्दा त्यति भन्न खोजेको होइन भन्न खोजेको। हामी वचनबाट यसलाई अध्ययन गर्नेछौँ कि परमेश्वरलाई खास के कुरा मनपर्छ। Offering acceptable to God. It's not to start preaching about how there's big deficit in our budget and so please give. That's not the intention at all. हामी विचार गर्नेछौँ यो सिजनमा करिब 4-5 हप्ता लगाएर हामी यो विचार हेर्छ परमेश्वरलाई मनपर्ने जीवन भनौँ है, भेटी कस्तो हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पवित्र आत्मा, जसरी तपाईँले हामीलाई यो आराधनामा अगुवाई गर्नुभएको छ, सबाथ द स्याबथ, कति विशाल मुख्य विषय छ हाम्रो जीवनको लागि। हामी सबाथमा पस्दै हामी भित्र प्रवेश गरेका छौँ। प्रभु, हामी तपाईँलाई चिन्न चाहन्छौँ, तपाईँले हामीलाई चिन्न चाहनुहुन्छ, अनि हाम्रो जीवनबाट हाम्रो जीवनहरू तपाईको वेदीमा चोखो ग्रहणयोग्य भेटीहरू बन्न सकुन्। आजको वचन बोल्ने, हामी सुन्ने हरेकलाई पवित्र आत्मा अभिषेक दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। परमेश्वरको वचनले हामीलाई विधिको निम्ति तयारी पार्नुहुन्छ। वर्ड प्रिपेयर्स अस फर सैक्रामेंट। वचन अनि विधि, परमेश्वरको वचन जब हामी सुन्छौँ, हाम्रो ध्यान मनहरू ती कुराहरूले हाम्रो हृदय जीवनलाई प्रभुको टेबलको निम्ति तयारी पार्दछ। यसकारण हाम्रो वचनको साथमा हामी प्रभुको टेबलको लागि तयारी गर्नेछौँ। यो धन्यवादको सिजन हो, थ्याङ्क्स गिभिङ। क्रसवे चर्चमा हामीले धुमधाम प्लान नगरेको भए पनि त्यो समयमा मण्डलीको जन्म डेडिकेसन चाहिँ नोभेम्बर 19 तारिक भएको कारणले, अनि हामी यो समय सिजनमा साथै विश्वभरि विशेष गरी उत्तरी हेमिस्फियरमा चाहिँ अहिले कटनीको समय छ। कति अलि उत्तर भेगहरूमा अलि अगाडि कटनी भइसकेको छ भने अलि तराई दक्षिण भेगहरूमा चाहिँ भोलि अझै कटनी हुन बाँकी छ है। फसल कटनीको समय सिजनमा हामीहरू छौँ। जब ती फसलहरू भित्र्याइन्छ, भकारियो भरिन्छ है, अनि सपना सङ्कल्पहरू तयारी हुन्छ, कसरी व्यापार गर्ने, कसरी कमाउने, कहाँ लगानी गर्ने, कति कहाँ पुर्याउनु पर्ने हो, अनि यी कुराहरू हाम्रो दिमाग मनहरू भरिन्छ। अनि परमेश्वरले यस्तो समय सिजनमा चाहिँ आदेश दिनुभयो, जब जब तिमीहरूले फसल कटनी गर्छौ तब प्रथम फल चाहिँ परमेश्वरकोमा ल्याएर र महान चाड मान्ने तिमीहरूले गर। When you harvest, set a tradition to celebrate festival of the first fruit. अनि त्यो आदेश परमेश्वरले हामी प्रस्थान 23 अध्यायमा 16, 17, 18, 19 पदमा हामी त्यो कुराहरू पाउँछौँ। अनि त्यो समाजले यो चाडपर्वलाई वर्षेनी मान्दै मनाउँदै आएको हामी इतिहासमा देख्छौँ। आज हामी आधुनिक समयमा जिउँदछौँ, हामीलाई धेरै कुरा चाहिन्छ। हाम्रो जीवन अरू धेरै कुराहरूमा अस्तव्यस्त हुन थालेको छ। यो कुरा हामी एकछिन चर्चा गर्नेछौँ एकछिन पछि। हाम्रो जीवन यस्तो अस्तव्यस्त हुन थालेको छ है। धेरै कुराहरू आज एउटा हातमा फोनको भरमा गर्न सकिन्छ, इन्टरनेट स्मार्टफोनको भरमा गर्न सकिन्छ है। अनि मैले यहाँ व्यक्त गर्न चाहेको कुरो चाहिँ स्मार्टफोन नभए पनि हुन्छ, तर भात चाहिँ चाहिन्छ।
तपाईँले भन्नुहोस् भन्न लागेको थियो, अलि अप्ठ्यारो होला है। स्मार्टफोन नभए पनि हुन्छ, जीवन चल्छ नि, चल्दैन? We can do life without smartphone and everything else that it brings to our access. But we need food. परमेश्वरले हामीलाई यो भोजन, यो अनाज, अन्न, कटनीको माध्यमहरूबाट आफ्नो बारेमा केही कुराहरू सिकाउन चाहनु भएको छ. God wants to teach us through what He says about what grows in your field. अनि यो सिरिजको एउटा उद्देश्य भनेको चाहिँ हाम्रो सम्पत्ति, हाम्रो जीवनसँगको सम्बन्ध र सरोकार है. हाम्रो जीवन र सम्पत्ति र यो जीवनले जोगाड गरिराखेको, जुटाइराखेको, सङ्ग्रह गरिराखेको सम्पत्तिहरू, त्यसमा सबै कुरा राखौँ र हाम्रो व्यक्तिगत सम्बन्ध कस्तो हुनु, के हुनुपर्ने हो भन्ने कुरा हामी यो सिरिजभरि हेर्नेछौँ. म र संसारमा उपलब्ध सम्पत्ति मेरो होस् अथवा कसैको होस् है को विषयमा हामी ध्यान लगाउनेछौँ. भजन सङ्ग्रह 67 अस्ति हामीले पढ्दै थियौँ बिहानको प्रार्थनामा, अनि 2-3 पटक मैले त्यो अध्ययन गर्दाखेरि त्यहाँ लेखिएको छ हामीले परमेश्वरको अनुग्रह अनि आशीर्वाद पाउन सकौँ. परमेश्वरले हामीलाई अनुग्रह गरून्, आशीर्वाद दिउन्, मानिसहरूले तपाईँको प्रशंसा गरून्. अनि 6 पदमा अनौठो कुरा पाएँ मैले. भजन सङ्ग्रह 67 को 6 पदमा है, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै जातिका मानिसहरूले तपाईँको प्रशंसा गरून्, तब पृथ्वीले आफ्नो उब्जनी बढाउनेछ. Let the people worship you, Lord, and the fields will give more harvest. Psalm 67 verse 6. मैले भन्नु चाहेको चाहिँ डाइरेक्ट रिलेसनसिप मेरो जीवन, मेरो खेतबारी, मेरो लगानी, मेरो व्यापार व्यवसाय है, अनि यो पृथ्वी भनौँ न, पृथ्वी अहिले स्कटल्यान्डमा ठुलो महान कन्फरेन्स भइरहेको छ. त्यहाँ यो क्लाइमेट चेन्जको बारेमा है 1.5%बाट 2% तापक्रम पृथ्वीको बढ्न नदिनलाई के गर्नु पर्यो भनेर चाहिँ एकदम विद्वानहरू अनि संसारमा धेरै लगानी गर्ने विशेष बिजनेस ओनर मानिसहरूले चाहिँ दिमाग खियाइरहेका छन् कि 1%, 1 देखि 1.5% त भइसकेको छ, 1.5 देखि 2 हुन नदिनलाई. किनभने यो वर्ष धेरै महामारी भोगेको छ पृथ्वीले, संसारले. आग लागि, बाढी है, यो बे समयको चाहिँ ठुलो अब कहीँ चाहिँ एकदम धेरै चिसो तापक्रम, चिसोले मानिसहरू मरिरहेको छ, कहीँ चाहिँ गर्मी, संसारमा कहिले नभएको गर्मी तापक्रम चाहिँ पृथ्वीमा अहिले भइरहेको, यो वर्ष भयो भन्ने चाहिँ देखाइरहेको छ. यो कुराहरूले मैले भन्न चाहेको चाहिँ कि हामीले गर्ने जीवनशैली र पृथ्वीसँगको डाइरेक्ट सरोकार छ. There's direct relationship between what we do, what we own, what we have, how we use it, and how we see our relationship with this world, this earth, as the world is thinking about it seriously this week. भनेदेखि तपाईँ र मैले त्यो सँगसँगै वर्शिपसँग यसको सरोकार हेर्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो है. हाम्रो जग्गा जमिनको उब्जनी, मेरो जीवन र मेरो आराधना, यी कुराहरूको सरोकार कसरी रहेको छ है. हामीले यो प्रसङ्ग, यो वचनको सिरिजमा बुझ्न चाहेको एउटा खाँचोको विषय चाहिँ मैले यहाँ राख्न चाहेको छु कि उब्जनी, कटनी, त्यसपछि हाम्रो उत्पादन, हामीले गर्ने उपभोग प्रतिको हाम्रो विचार र कार्यव्यवहार कस्तो छ भन्ने कुरालाई हामी गर्दैछौँ है. तपाईँ र मेरो जीवन अनि हाम्रो कमाई, हाम्रो पृथ्वी है, अनि हाम्रो दियाई, हामीले चढाउने कुराहरू, हाम्रो अफरिङ, हाम्रो भेटीहरू, हामीले के दिन्छौँ, कति दिन्छौँ. कसैले भनेका छन् हरेक मानिस व्यक्तिले दिन्छै दिन्छ अरे, चढाउँछ भेटी चाहिँ.
तर प्रश्न चाहिँ यो हो कि उसले कसलाई चढाउँछ, के को लागि चढाउँछ। हरेक मानिस प्राणीले भेटी बलिदान दिने उसले दिन्छ, चढाउँछ। यति मात्र हो कि प्रश्न उसले कसलाई चढाइरहेको छ, के दिइरहेको छ। अनि यहाँ मैले थप चाहिँ हाउ, कसरी, कुन ढङ्गले, कुन सोच, कुन विचारले उसले दिइरहेको छ, कति दिइरहेको छ। तपाईँले आफ्नो जीवनलाई विचार गर्नुहोस् होइन। अब एकछिन चर्चलाई छोडेर तपाईँले विचार गर्नुहुन्छ आफ्नो समय तपाईँले कहाँ कसरी प्रयोग गरिराख्नु भएको छ, कति दिइराख्नु, के कुरामा कति लगानी गरिराख्नु भएको छ। अनि यो शनिबार आइतबार म सधैँ विचार गर्ने गर्छु है। इङ्ग्लिस प्रिमियरसिप फुटबल आउँछ साँझपख, अनि बसेर खुब हेर्न मन लाग्छ। अनि त्यो एउटा गेम सुरुदेखि लास्टसम्म हेर्दाखेरि 90 मिनट मात्र होइन, करिब 2 घन्टा खर्च भइसकेको हुन्छ है। अब त्यस्तै पऱ्यो भने दोस्रो गेम पनि हुन्छ, दामी खतरा टिमहरू छ अहिले त होइन। अनि हेर्नु लाग्छ, हेर्नु मन लाग्छ। अब 2 घन्टा एउटा फुटबल गेम हेर्न म दिन्छु, किन मलाई मनपर्छ, मलाई रमाइलो लाग्छ। तर त्यही 2 घन्टा यो उसमा हेर्दाखेरि, मैले 2 घन्टा आराधनामा दिँदाखेरि हामी घडी हेर्न थाल्छौँ है। हामीलाई लामो भयो, अनि अनेक मूल्याङ्कन हामीसँग छँदैछ। अब मैले भन्नु परेन, हामी प्रभुलाई दिन यो समय यहाँ आउँदाखेरि हामीलाई कति आतुर हुन्छ। आफ्नो जीवनलाई सोच, कति समय तपाईँले कम्प्युटर स्क्रिनमा बिताउनुहुन्छ, आफ्नो स्मार्टफोनमा बिताउनुहुन्छ, कति समय तपाईँले इन्टरटेनमेन्ट जे कुछ कुराहरू होस्, तपाईँले कति समय आफ्नो साथीभाइहरूसँग बिताउनुहुन्छ। एकछिन विचार मूल्याङ्कन, यो त समयको मात्र हिसाब भयो। त्यही प्रकारले तपाईँको पैसा रुपियाँ खर्चहरूको हिसाब तपाईँले विचार गर्नुहोस्। यो कुरालाई अहिले हामी पछि फेरि विचार गर्नेछौँ है। कति हाम्रो खर्चहरू, हामीले दिने कुराहरू कहाँ लगानी भइरहेका छन्। अनि त्यसले के जनाउँछ त भन्दा, कहाँ, के, कति र कसरी मैले चढाइरहेको छु। अनि जसले जे कुरोले अधिकतम मात्रामा तपाईँको जीवनबाट पाइरहेको छ नि, त्यो तपाईँको ईश्वर हो। द्याट्स योर गड। त्यो तपाईँको ईश्वर हो। तपाईँले भन्नुहोस् नभन्नुहोस् है, तपाईँको जीवनशैलीले देखाइरहेछ तपाईँको इन्भेस्टमेन्ट कहाँ सबैभन्दा धेरै, कुन खोपामा गएर तपाईँले धुपबत्ती, कुन मन्दिरमा गएर तपाईँले चढाइराख्नु भएको छ है, कुन तीर्थ यात्रामा तपाईँले आफ्नो जीवन, समय, ध्यान, खर्च लगानी गरिराख्नु भएको छ, त्यो तपाईँको ईश्वर हो अरे। हाम्रो जीवनलाई समग्रमा राखेर हामीले विचार गर्नुपर्ने यो कुराहरू प्रियहरू। जब हामी भेटी अनि बलिदानको कुरा गर्छौँ, एउटा बिराउनै नहुने पुस्तक चाहिँ लेवीको पुस्तक रहेछ। लेवीको पुस्तक जुन चाहिँ अनौठो छ है। यो उत्पत्ति पढेपछि प्रस्थान आउँछ, प्रस्थान पनि रमाइलै हुन्छ। 30 अध्याय 31, 32, 33 अध्याय पछि अल्छी लाग्न थाल्छ। मन्दिरको खात्र खुत्रुक है, भाँडाकुँडा कस्तो हुनुपर्ने हो, पर्दाको नाप कति हुनुपर्ने हो, कोठा, यी सबै कुरा थियो। अनि दिक्क लाग्छ। अनि त्यसपछि लेवी आउँदा त छट्टै उखालेर एकैचोटि चाहिँ व्यवस्थाको पुस्तकमा जाउँ न जस्तो लाग्छ, अल्छी लाग्छ है। तर मेरो प्रोफेसरले भन्नुहुन्थ्यो है, उत्पत्ति, प्रस्थान, लेवी, गिन्ती, व्यवस्था, यो 5वटा पुस्तक मोसाले लेखेकोमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ लेवी हो अरे। अब किन होला, कस्तो होला, तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। वाइ इज बुक अफ लेभिटिकस परह्याप्स द मोस्ट इम्पोर्टेन्ट बुक अफ द टोरा, द पेन्टेट्युक? माई प्रोफेसर युज्ड टु से इट इज। किन भन्दाखेरि, एउटा एकछिन मसँग विचार गर्नुहोस् है। एक अध्यायको एउटा 2टा पद मात्रै पढ्छु म तपाईँलाई। लेवी 1 अध्याय, तपाईँले बाइबलमा हातमा खुला राख्नुहोस्। फेरि भन्न चाहन्छु, मेरो वचन अलिकति बुझ्नको लागि तपाईँले हातमा बाइबल खुला राख्नै पर्छ। किनभने यो बाइबलको पद, विचार, शब्दहरूलाई म जोड्दै गाँच्दै मैले वचन बनाएको हुन्छु। अनि त्यो वचनलाई तपाईँले हेर्नु भएन भनेदेखि एकछिन त रमाइलो होला, त्यसपछि अल्छी लाग्छ, अनि भरे घर गएपछि सबै पोलेर खाइन्छ, बिर्सिहालिन्छ। तर त्यो पद, त्यो शब्दहरू हामीले गाँच्न सक्यौँ भनेदेखि एउटा नक्सा छाप तपाईँको दिमागमा बस्छ। अनि भोलि गएर त्यो जीवनमा अलिकति लागु हुन्छ, परिवारमा पढ्न फेरि सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, इत्यादि कुराहरूलाई है।
लेवी 1 अध्यायमा हेर्नुभयो भनेदेखि 1 अध्यायको शीर्षकमा होम बलि लेखेको छ है। अब यो अल्छिलाग्दो शीर्षकै है कास्टिङ नै जुर भयो जस्तो भयो यहाँ त होइन। सुरुमै होम बलि। अब त्यहाँनिर सुरुमा लेखेको छ परमप्रभु परमेश्वरले मोसालाई भेट हुने पालभित्र बोलाउनु भयो र भन्नुभयो 1 पदमा है। अनि 3 पदमा यदि त्यसको बलि, अब यहाँ मैले पशु राखेँ, होम बलि हो भने त्यसले निस्खोट बाछो चाहिँ चढाओस्, भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ। अब बलि चढाउँदाखेरि लिएर जानु परमेश्वरको भेट हुने पालमा उभिएको छ। अनि के चढाउने, कसरी चढाउने, ढङ्ग सबै कुरा मिलाउने अनि परमेश्वरलाई ग्रहण योग्य भेटी त्यो हुनेछ। परमेश्वरको सामुन्ने, परमेश्वरको उपस्थितिमा महत्त्वपूर्ण कुरा भेटी बलिदान परमेश्वरलाई ग्रहण योग्य हुनेछ। अनि तल 9 पदको दोस्रो भागमा हेऱ्यो भने त्यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि परमेश्वरलाई मन पर्ने हुनेछ है। परमेश्वरलाई ग्रहण योग्य र मन पर्ने भेटीहरू ती हुनेछ है। तल तपाईँले 1 देखि 5 अध्यायसम्म पढ्नुभयो भनेदेखि 5 विशेष बलिहरू रहेछ। The 5 different kinds of sacrifices that Leviticus presents right at the beginning of the book. अनि 5 वटा अफरिङहरू चाहिँ, एउटा चाहिँ होम बलि बर्न्ट अफरिङ्स, दोस्रो चाहिँ ग्रेन अफरिङ अन्न बलि, तेस्रो चाहिँ पाप बलि सिन अफरिङ, चौथो चाहिँ गिल्ट दोष बलि, अनि पाँचौँ चाहिँ पिस अथवा मेल बलि, जुन मेल बलिमा चाहिँ धन्यवादको बलिहरू अनि भाउज बाचाको बलिहरू र फ्री विल सो इच्छाले चढाउने बलिहरू चाहिँ पिस बलि अथवा मेल बलिमा आउँदो रहेछ। यी 5 थरीको बलिदानहरूमा परमेश्वरले इजरायललाई आदेश दिनुभयो, कडा आज्ञा, तिमीले बलि चढाउनु यसरी यो ढङ्गले चढाउनु है। अब विचार एकछिन मैले मसँग यो चित्र दिमागमा राख्न सक्नुभयो भनेदेखि इजरायल मिस्र देशबाट निस्केर मरुभूमिमा बसिरहेको छ 6 लाख, कतिजना 6 लाख मानिसहरू, पोखरा पुरै सहर विचार गर्नुहोस् है चाहिँ पाल टाँगेर बसिरहेको छ। त्यहाँ मुख्य स्थानमा परमेश्वर र मोसा भेट हुने पाल छ। अनि त्यो भेट हुने पालको अगाडि चाहिँ मानिसहरू त्यो पाल नजिक जाँदा अथवा उहाँको बानी सुन्न आउँदा, उहाँसँग व्यवहार गर्दा भेट्नको लागि चाहिँ उनीहरूले यी बलिदानहरू लिएर जानुपर्ने। This is a picture of Israel in the desert as Moses meets with God in the tent of meeting, and people were to approach God and his word through Moses with these offerings. अब मैले सोच्दै थिएँ किन है, अब यत्रो मरुभूमिमा मिस्र देश यत्रो सभ्यताको चरम सभ्यताको देशबाट उनीहरू आएका छन् है, प्रतिज्ञाको देशमा जाँदैछन्। अनि एउटा विचित्रको मरुभूमिको चरित्र चाहिँ म यहाँ देख्छु है। अनि उनीहरूको संसार, उनीहरूको समाज यसरी बनेको छ कि उनीहरू आफ्नो पाल टाँगेर बसेका छन्। अनि उनीहरूको जीवन, कमाई, धन सम्पत्ति, स्रोत साधनबाट सबैभन्दा बेस्ट लिएर परमेश्वरको उपस्थितिमा उनीहरू जानुपर्ने। They have to approach God with these offerings. है। अब मैले विचार गर्दै थिएँ परमेश्वरलाई के को सरोकार है, उहाँले खाना नपाएर हो? यो सोचौँ न हामीले होइन। यो अब यत्रो बलि माग्नु, चाहनु है, कडा आदेश निर्देशन दिनु, म त केही स्वार्थ होला नि। व्हाट डज यु वान्ट? के कुरो उहाँलाई चाहियो, के कुरो खोज्नु भएको, उहाँको सरोकार के छ? उहाँले खाना नपाएर त होइन। स्वर्गबाट मन्ना दिनुहुने परमेश्वरले आफूले खानु पाउनु भएको छैन र? God who provides manna from heaven, is he hungry that he needs this food? पैसा सम्पत्ति नपुगेर हो र? अवश्य पनि होइन। अनि मैले विचार गर्दै थिएँ वाइ उत्तरमा चाहिँ यी कुराहरू है महत्त्वपूर्ण यी कुराहरू मैले पाएँ। अनि समग्रमा क्याटेगोरिकली म भन्न चाहन्छु, किनभने यसको हरेक हप्ता हामीले वचन सुन्ने सायद यो सम्बोधन हुन्छ होला है।
एक नम्बरमा चाहिँ परमेश्वर पवित्र उपस्थिति कदर गरेको चाहनुहुन्छ। परमेश्वर उहाँको मानिसहरूले परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको उपस्थिति हाम्रो माझमा छ भन्ने कुरो कदर गरेको, रिस्पेक्ट एन्ड अनर गरेको चाहनुहुन्छ। God wants us to honor His holiness and His presence. अब यो यसमा धेरै कुरा छ, हामीले छुट्टै वचन सुन्नुपर्छ त्योबाट। दोस्रो चाहिँ उहाँको करार प्रतिज्ञा, परमेश्वर करार बाँध्ने परमेश्वर यस्तो विशेष सम्बन्धमा जोडिनु भएको छ, त्यो कुरो चाहिँ उनीहरूले स्मरण गरेको, याद गरेको, सम्झना गरेको उहाँ चाहनुहुन्छ। केही थोक जीवनको भ्यालुएबल महत्त्वपूर्ण सम्पत्ति कुराहरू लिएर उहाँलाई हामीले चाहन्छ उहाँको करार स्मरण गरेको। When we bring our most valuable, we remember this relationship and covenant God has made is the most important thing there is, and we approach His presence with it. तेस्रो चाहिँ बलिदानले महत्त्व र अर्थ, भ्याल्यु एन्ड मिनिङ, बलिदानले हामी केही कुरा बलिदान गर्छौँ भनेदेखि है 10,000 मा 1,000 रुपियाँ त थोरै हो हैन, 10,000 लिएर हामी प्रभुलाई लान्छ, त्यो त मेरो लागि महत्त्वपूर्ण पैसा रकम हो नि। अनि त्यहाँ भ्याल्यु छ, त्यो महत्त्व छ, अनि त्यसको अर्थ मेरो जीवनमा अरू कुराहरू खर्च नगरी, अरू कुराहरूलाई पछि राखी, अरू कुराहरूलाई बाँकी राखी, अभावमा राखेर पनि परमेश्वरलाई म महत्त्वपूर्ण कुरा दिनेछु। This is what God wants. परमेश्वरले यो चाहनु भएको होइन र? अरू कुरालाई थाँटिएर, अरू कुरालाई बाँकी, अरू कुरामा अभाव राखेर पनि परमेश्वरको कुरा म सम्झौता, घाटा, है, चिटिङ, डिसअनेस्ट म हुने छैन, किनकि उहाँ त्यति महत्त्वपूर्ण हुनुहुन्छ। चौथो कुरा, भेटी बलिदान भनेको चाहिँ सो इच्छाले दिने हो, कसैलाई करकाप छैन है, स्वतन्त्रताबाट दिने हो, इच्छाले, विलिङ एन्ड फ्री बाट त्यो उब्जन्छ, निस्कन्छ। अनि यो चारैवटाको समग्रमा मैले पाँचौँ कुरो चाहिँ यो चारैवटालाई निचोरेर एक शब्दमा भन्नुपर्दा रहस्य चाहिँ यो हो कि परमेश्वरको उपस्थितिमा उहाँले नै जुटाउनु हुनेछ। परमेश्वरको उपस्थिति मेरो चाहना, अनि जब म त्यहाँ जान्छु म यो व्यक्त गर्छु, यो व्यक्त गर्छु, यो भन्छु, यो अभिव्यक्त हुन्छ कि परमेश्वरले जुटाउनु भएको छ, परमेश्वरले जुटाउनु हुनेछ। त्यति बुझे पुग्ने हो है। That should be enough. I want to show that from Genesis chapter 22. यही कुरा हामी उत्पत्ति 22 अध्यायबाट छोटकरीमै हेर्नेछौँ प्रियहरू। यो कुरो चाहिँ परमेश्वरले देखाउन, बुझाउन, भेटी बलिदानहरू तिमीहरूले म कहाँ ल्याऊ। परमेश्वरले किन चाहनु भएको, जब इजरायललाई उहाँले मरुभूमिमा सिने पर्वतको अगाडि उनीहरू खडा भएका थिए, मिश्र देशबाट निस्केर आयो, तर हामी को हौँ, कहाँ जाँदैछौँ, किन आएको मरुभूमिमा, who am I, where am I going, why am I here, what in the world am I doing here? Israel is asking as they stand before Mount Sinai. God says to them in chapter Exodus 19 verse 5 and 6 that I am your God, I've chosen you to be a holy nation. परमेश्वरले प्रस्थान 19 अध्यायको 5 पदमा जब यो प्रश्न उनीहरू गरेर हामी को हौँ, किन यहाँ आयौँ, कहाँ जाँदैछौँ, ठुलो प्रश्न दिमागमा छ। परमेश्वरले भन्नुहुन्छ यद्यपि स्वर्ग र पृथ्वी मेरो भए तापनि तिमीहरू चाहिँ मेरो निजी प्रजा हो, my private possession. तिमीहरू चाहिँ पुजारीहरूको राष्ट्र, a nation of priesthood, पुजारीहरूको राष्ट्र तिमीहरू हौ। अनि यस कारणले होला लेवीको पुस्तक चाहिँ महत्त्वपूर्ण, किन पुजारीहरूले के गर्छ, उनीहरू मन्दिरको अगाडि बस्छन् अनि परमेश्वरको सेवा गर्छन्, अनि परमेश्वरले दिनुभएको विधि विधानहरू, व्यवस्था, शब्दांश अनि वाक्य केलाएर अध्ययन गरेर परमेश्वरले के चाहनु भएको हो उनीहरूले बुझ्दछन् अनि मन्दिरको वरिपरि सेवा गर्छन् अनि मानिसहरूलाई सिकाउँछन् परमेश्वरले यस्तो कुरा हामीबाट चाहनु भएको रहेछ।
नेसन अफ प्रिस्टहुड। मन्दिर केन्द्रमा छ, चाहे मरुभूमिमा होस् चाहे यरुसलेममा होस्, मन्दिर केन्द्रमा छ। अनि हाम्रो बेस्ट एन्ड उत्कृष्ट कमाई जीवनबाट उगाएर हामी परमेश्वरलाई चढाउँछौँ। किन भन्दाखेरि हामी परमेश्वरको जाति हौँ, परमेश्वरको पुजारीगिरीको राष्ट्र हौँ, परमेश्वर हाम्रो ईश्वर हुनुहुन्छ। हामी अरू कसैलाई त्यो चढाउने छैनौँ। यति 5वटा कुरा अघि हामीले हेऱ्यौँ, त्यो कुरो पुष्टि जाहेर हुँदछ। त्यही कुरा हामी उत्पत्ति 22 अध्यायबाट एउटा उदाहरण स्वरूप हामी हेर्नेछौँ। हामी एउटा उदाहरण स्वरूप परमेश्वरको मन हृदयमा के कुरो थियो, वाट इज इन गड्स हार्ट इन गिभिङ दिज लज एन्ड दिस बाइबल इन आस्किङ अस टु कम एन्ड अफर। जब हामी उत्पत्ति 22 अध्यायमा आइपुग्दछौँ, यो अध्याय बुझ्नको लागि तपाईँले उत्पत्ति 12 अध्यायलाई 1 र 2 पदलाई बुझ्नुपर्ने हुन्छ। उत्पत्ति 12 को तपाईँ धेरैलाई कण्ठ होला। परमेश्वरले अब्राहमलाई जब बोलाउनु भयो, उसलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। Genesis chapter 12 verse 1 verse 2। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म परमेश्वर अब्राहमलाई भन्दैछु, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु र तँद्वारा है तँलाई हामी देख्छौँ 3 पदमा सम्पूर्ण पृथ्वीका सम्पूर्ण कुल जातिहरूलाई म आशिष पुर्याउनेछु। परमेश्वरले अब्राहमलाई यो आज्ञा, यो प्रतिज्ञा अनि करार दिनुभयो। म तँलाई आशिष दिनेछु, आशिषको मुहान मूल तँलाई बनाउनेछु, तँबाट उम्रेको उत्पादन भएको आशिष चाहिँ संसारको सबै जातिहरूमा म पुर्याउनेछु। कसरी? अनि पछाडि 15, 16, 17 अध्यायमा हेर्नुभयो भनेदेखि तँबाट म एउटा ठुलो जाति निर्माण गर्नेछु। ठुलो वंश जाति निर्माण गर्न त एउटा छोरा त चाहियो नि। 100 वर्ष पुगिसक्यो, एउटा छोरा पनि उसँग छैन। परमेश्वरले आफ्नो प्रतिज्ञा करार कसरी पुरा गर्ने? All these great promises must come from one son, which he doesn't even have. परमेश्वरको विश्वभरि सबै जातिहरूलाई पुग्ने आशिष तेरो वंशबाट, वंशको अगाडि त छोरा चाहियो नि, छोरा छोरी, त्यो पनि उसँग छैन है। तर परमेश्वरले आफ्नो करार बिर्सिनु भएको छैन है। अब्राहमलाई 22 अध्यायको 1 पदमा हेर्नुहोस् त, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। अब एउटा छोरो त जन्म्यो, ऊ 100 वर्ष पुगेको छ, उसको श्रीमती 90 वर्ष पुगेकी छिन् है। अचम्मको एउटा महान काम, उनीहरूको जीवनमा परमेश्वरले छोरा दिनुभयो। बुढेसकालमा जीवन, परमेश्वर करार प्रतिज्ञा भविष्यको सबै प्रतिज्ञाहरू पुरा गर्नको निम्ति एउटा छोरो दिनुभएको छ। त्यो कुरामा उहाँले जाँच के गर्नुभएको छ? उहाँले अब्राहमलाई भन्नुभयो 2 पदमा, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई तैँले मैले तँलाई देखाएको डाँडामा त्यसलाई बलिदान, होम बलि गर। अब यसले धेरै प्रश्न दिमागमा ल्याउँछ। छोरा पछिको आज्ञाहरू हामी सम्झन्छौँ, कसरी एउटा मानव अधिकार व्यक्ति जीवनलाई, त्यो समय व्यवस्था थिएन भनौँला हामीले, तर मान्छे भएपछि त्यो त उसको दिमागमा अटाउने ओगट्ने कुरा होइन कि मान्छे बलिदान गर्नु। तर यी प्रश्नहरूको बावजुद पनि हामी यो प्रसङ्गमा है, अब्राहमलाई थाहा छ नि सबै कुराहरू, ऊ 100 वर्ष पुग्यो, उसको जीवन उसले धेरै गुजारा गरिसक्यो, उसलाई परमेश्वरप्रतिको विश्वासको कारणले ऊ जिरहेको छ, हामीलाई थाहा छ। अगाडि हामी देख्दछौँ भने परमेश्वरले अब्राहमको जाँच गर्नुहुन्छ। तेरो छोरा इसाकलाई, एउटै मात्र तैँले माया गरेको छोरालाई गएर होम बलिदान गर। अब यो 2 र 3 पदको बिचमा कति समय थियो? अब्राहम र साराको बिचमा कति झगडा भयो है। अनि कति अनिदो रात उसले बिताउनु पर्यो, कति कुराहरू दिमागमा खेलाउनु पर्यो। परमेश्वरले यत्रो महान प्रतिज्ञा दिनुभएको छ, मलाई कल्दीहरूको उरबाट निकालेर यहाँसम्म ल्याउनु भयो, मिश्र देशमा झ्यालखानाबाट
निकालेर यहाँसम्म ल्याउनु भएको छ, एउटा छोरो दिनुभएको छ, सबै सारा संसार भविष्य एउटा प्रतिज्ञामा अडिएको छ। उहाँले मलाई बोलाउनु भयो, आशिषको माध्यम बनाउनुहुन्छ, अनि त्यसको एउटै मात्र माध्यम भनेको इसहाक एउटा छोरो छ। होइन होला परमेश्वरले यस्तो मसँग माग्नु भएको। अवश्य पनि धेरै बुढाबुढी बिच परमेश्वर अब्राहम बिच धेरै कुराहरू भए, तर 3 पदमा हामी देख्दछौँ उनीहरूको यात्रा। अब्राहम बिहानै उठेर गधा काठी कसे र आफ्नो कमारहरूमध्ये 2 जनालाई आफ्नो छोरा इसाकलाई साथमा लिएर होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा उनीहरू गए। यात्रामा छन्। 4 पदमा तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे, मोरियाको त्यो पहाड, त्यो स्थान उसले देखे। तब अब्राहमले आफ्नो कमारहरूलाई भने, तिमीहरू गधासँग यहीँ बस, म र यो केटो चाहिँ परसम्म गएर पूजा गरेर आराधना गरेर तिमीहरू कहाँ आउनेछौ। 6 पदमा अब्राहमले होमबलीको दाउरा उठाएर आफ्नो छोरा इसाकलाई बोकाए, आगो र छुरी आफ्नो हातमा लिए, अनि उनीहरू त्यो बलिदानको स्थानतर्फ लागे। 7 पदमा महत्त्वपूर्ण पद यहाँ छ। इसाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। त्यसले भने, के हो मेरो छोरा? उसले भन्यो, यो आगो दाउरा त छन्, तर होमबलीको निम्ति थुमा चाहिँ खोइ त। अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलीको निम्ति थुमा जुटाउनु हुनेछ। अनि ती 2 सँगसँगै गए। तपाईँले तल पढ्न सक्नुहुन्छ। परमेश्वरले तिनलाई भन्नुभयो। ठाउँमा पुगेपछि अब्राहमले उसलाई बाँधेर दाउरामाथि राखे, अनि छुरीले उसलाई बलिदान गर्नु खोज्दाखेरि परमेश्वरले एउटा दूत, स्वर्गदूतबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उसले परमेश्वरको आवाज सुने, चिनेका थिए। तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले बाँकी राखिनस्। 14 पदमा यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ भन्ने राखे। परमप्रभुको डाँडामा जुटाउनु हुनेछ, जुटाइनेछ भनी आज पर्यन्त त्यस ठाउँलाई भनिन्छ। यस्तो घटना यहाँ हामीले पढिरहेका छौँ। त्यसको रहस्य, त्यसको अर्थ, त्यसको गहिराई हामी पुरै छिचोल्न खोताल्न हामी सक्दैनौँ। अहिले यी कुराहरू विचार गर्दै गर्दाखेरि एक दुईवटा कुरा तपाईँहरूको ध्यानमा म आकर्षणमा ल्याउन चाहन्छु, हाइलाइट गराउन चाहन्छु। हरेक भेटी जाँच हो प्रिय। लेखिराख्नुहोस्, दिमागमा राख्नुहोस्। Every offering, every ask of sacrifice is a sign. That's all it is. It's a sign, it's a symbol. It's not what it is, what it really is, but what it shows. एउटा चिन्ह, एउटा जाँच हो। जुन कुरा हामीले गएको हप्ताहरूमा करारको विषयमा अध्ययन गर्दै आएका थियौँ। मैले बप्तिस्माको विषयमा तपाईँलाई 2 हप्ता अगाडि सिकाउँदाखेरि कसरी यो करार हो र यो चिन्ह, बप्तिस्मा लिँदाको चिन्ह, हामीले येशू ख्रीष्टमा गाभिएको जीवनको चिन्ह छाप हामी लिँदछौँ। त्यसै गरी विवाह एउटा चिन्ह, एउटा करार हो। त्यो करार चाहिँ सम्बन्धको हो। त्यो सम्बन्ध, विवाहले जीवनको गहन कुराहरूलाई प्रत्यक्ष गरेको हुन्छ। मैले आइएनएफको एउटा टेस्टमनी भिडियो हेर्दै थिएँ यो हप्ता। एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, म रुखबाट खसेँ, त्यसपछि रोग निको भएन, इन्डिया गएर पत्ता लगाउँदाखेरि चाहिँ उसको मेरुदण्ड पछाडि ब्याक उसै भाँचिएको रहेछ, अनि ऊ हिँड्न नसक्ने भएको छ, अनि व्हिल चेयरमा बस्छ। अनि जब इन्डिया गएर ऊ अब उसको आधा भाग प्यारालाइज हुने भयो भने थाहा भयो, तेस्रो दिनमा श्रीमानले उसलाई छोडेर गएछ।
श्रीमानले उसलाई छोडे, जवान बहिनी हुने थियो त्यतिखेर, श्रीमानले उसलाई छोडेर गयो। करार बाँधेको कुन स्वार्थले, कुन इच्छाले, के कारणले, ताकि अलिकति खस्किँदाखेरि, अलिकति बिगार हुँदाखेरि त्यो करार भत्ताभङ्गै है पारपचुके होइन छुटिने अवस्थामा पुग्दाखेरि त्यो करारप्रतिको व्यक्तिगत कमिटमेन्ट है, त्यो प्रतिको धारणा, विचार अनि व्यक्तिभित्र रहेको चरित्रलाई त्यसले झल्काउँदछ। यो कुरा हामी अहिले विचार गर्नेछौँ। करारको एउटा चिन्हबाट त्यो भित्र रहेको कुराहरूको जाँच है, जाँच चाहिँ बलिदान र भेटीहरूले देखाइरहेको हुन्छ है। के कुराको जाँच है? भेटी बलिदानहरू दियाइ चाहिँ के कुराको जाँच हो त? एक दुईवटा कुरा मैले लेखेको छु। जाँच चाहिँ के कुराको हो? अघि पनि मैले भने यो चाहिँ तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण, भ्यालुएबल, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्ने कुरा यसले जाँच गरिरहेको हुन्छ है। जाँच हुन् के को जाँच? पहिलो चाहिँ तपाईँको जीवनमा सबैभन्दा बढी भ्याल्यु के कुरामा राख्नु भएको छ त्यसको जाँच हो। समय, जीवन, स्रोत साधन, ध्यान के कुरामा अधिकतम मात्रामा इन्भेस्ट भइरहेको छ। दोस्रो चाहिँ भेटिने बलिदानले परमेश्वरलाई कुन दर्जामा राख्नु भएको छ भन्ने कुराको जाँच गरिरहेको हुन्छ। Where is God in your life, in the status of your life? परमेश्वरले कुन ठाउँ ओगट्नु भएको छ भन्ने कुराको यसले जाँच गरिरहेको हुन्छ भने। तेस्रो चाहिँ जब जीवनले है हानि नोक्सानी ल्याउँछ, जब जीवनले आपद विपद ल्याउँछ, जब जीवनले धकेलेर चट्टानमा चेप्छ अथवा धकेलेर भिरबाट धकेलेर खसाल्न लाग्छ, तब तपाईँले के गर्नुहुन्छ? अब यो मैले अनौठो प्रश्न राखेँ है। जब जीवन, इङ्ग्लिसमा चाहिँ अलिक सजिलो छ कि when push comes to shove, life has to decide तपाईँ के, what will you do? तपाईँले के गर्नुहुन्छ भन्ने कुरो चाहिँ जाँच भइरहेको हुन्छ तपाईँको भेटी र बलिदानहरूबाट। अलिकति यसको स्ट्यान्डर्ड धेरै नै बढाएर मैले यो विषयहरू तपाईँको माझमा राखेँ जस्तो लाग्दैछ। तपाईँले कसरी महसुस गरिराख्नु भएको छ मलाई थाहा छैन है। किनभने जाँचले यी जीवनको परिस्थितिहरू है, जीवन पेलिएका धकेलिएको समयहरूमा ती जाँचहरूले हाम्रो भित्री चरित्रको है सक्कल देखाइरहेको हुन्छ। Tests reveal true character in us. हामी भित्र वास्तविकतामा हामी कस्तो व्यक्तित्व हौँ, कस्तो व्यक्ति हौँ, कस्तो मन सोचाइ राखेको छौँ भन्ने कुरो चाहिँ ती जाँचहरूले बाहिर सतहमा झल्काइदिन्छ, देखाइदिन्छ। उदाहरणहरू दिमागमा आइरहेछ, समय म हेर्दैछु है। बुझ्दै हुनुहुन्छ? उदाहरण दिउँ जस्तो लाग्दैछ, तर म अगाडि बढ्छु है त। चौथो कुरो चाहिँ, दोस्रो पोइन्टको चौथो कुरा, हामी ख्रिस्टलाई देख्दछौँ। अब यहाँ मैले पुरै 1 घन्टा बिताएर तपाईँलाई व्याख्या गर्नुपर्ने हो, तर तपाईँहरू जति यीशु ख्रिस्टमा विश्वास गर्नुहुन्छ, चर्च जाने बानी बसेको छ, विशेष क्रसवे चर्चमा आउँदै हामी सधैँ यो विषयलाई प्रसङ्गमा जोड्छौँ कि हामी येशूलाई देख्दछौँ। जब हामी येशूलाई किनभने इसाक, अब्राहमले बलि दिन गएको इसाक चाहिँ नक्कल थियो। उसको जीवनको एउटा प्रसङ्ग थियो, एउटा नक्कल, एउटा इलस्ट्रेसन, एउटा जीवनको प्रसङ्गबाट कि उसले कतिसम्म उसले दिन चाहन्छ ताकि अब्राहमको विश्वासद्वारा उसको जीवन र उसको भावी पुस्ता वंशले, उसको ऊबाट जन्मने जातिले परमेश्वरको आशिष प्राप्त गर्न सकुन्। त्यही प्रसङ्गमा हामी
नयाँ करारको केही पदहरूले भनेको कुराहरू हामी याद गर्दछौँ। हिब्रू 11 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि हिब्रूको लेखले विश्वासको पिता अब्राहमलाई हामी देख्दछौँ कसरी उसले विश्वासद्वारा इसहाकलाई परमेश्वरमा अर्पण गरे। यो चाहिँ उसको जीवनको उत्कृष्ट विश्वासको चरित्र प्रकट गरेको कुराहरू भनेर हिब्रूको लेखकले हामीलाई प्रस्तुत गरेका छन् भने पावल प्रेरितले रोमी 8 अध्यायको 32 पदमा भन्नुहुन्छ कि परमेश्वरले आफ्नो निज पुत्र धरि बाँकी राख्नु भएन। अब्राहमले त छोरी उठाएर इसहाकलाई बलि चढाउन खोजेको थियो, तर उसले आफ्नो छोरा बलि दिनु परेन। तर परमेश्वरले तपाईँ र मलाई उहाँको प्रेम देखाउनको लागि, हामी कतिको भ्याल्यु छौँ भन्ने कुरा बुझाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो बलि हुनको लागि। किनकि बिना बलिदान मानिसहरूले परमेश्वरको प्रेम बुझ्न, त्यसको हद, त्यसको सीमा बुझ्न सक्ने थिएनन्। यसकारण पावलले भन्दछन् परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, आफ्नो एकमात्र पुत्र बाँकी राख्नु भएन। यूहन्नाले भन्दछन् किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हेर परमेश्वरको थुमा। यूहन्ना 1 अध्यायदेखि सुरु भएको यो वचन यूहन्ना 21 अध्यायसम्म यूहन्नाले त्यही कुरा हामीलाई सिकाउन बुझाउन खोजेर परमेश्वरले आफ्नो थुमा जुटाउनु भएको छ, दिनु भएको छ। कसरी? क्रुसमा मर्नु भयो। यति महान प्रेम परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। John 3:16 For God so loved he gave his only son. Look, the Lamb of God. यसकारण आजको मुख्य विषय मैले यहाँ राखेँ, एकदम सरल साधारण कुरो छ। आजको मुख्य बोल चाहिँ परमेश्वरको उपस्थितिमा प्रथम र उत्कृष्ट भेटी बलिदान चढाउनु, हाम्रो भित्री चरित्र हृदय इच्छाले उहाँलाई प्रेम गर्नु हो। प्रिय उत्कृष्ट भेटी बलिदान परमेश्वरलाई चढाउनु भनेको चाहिँ हाम्रो भित्री चरित्र स्वरूप, हाम्रो पर्सनालिटी भित्रीबाट परमेश्वरलाई प्रेम गर्नु हो भनेदेखि जीवनमा त्यो कस्तो देखिन्छ होला। हाम्रो तेस्रो बोल्दा चाहिँ एक दुईवटा कुरा म भनेर अन्त्य गर्न चाहन्छु। यदि परमेश्वर हाम्रो भित्री जीवन चरित्रहरूबाट हामीले प्रेम गरेका छौँ र उत्कृष्ट बलिदान भेटीहरू चढाउन चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा कस्तो देखिन्छ? एक दुईवटा आइडिया मात्र है, धेरै कुराहरू त्यहाँ हामीले अध्ययन गर्नुपर्ने। कसरी हाम्रो जीवन चाहिँ अब्राहमको बलिदान, येशू ख्रीष्टको बलिदानबाट हाम्रो विश्वासको मूल आधारमा यी बलिदानको कुराहरू बनिनु पर्ने छ भन्ने हामीले ध्यान दिनुपर्ने हो। जब हामी भन्छौँ कि परमेश्वरलाई मन पर्ने भेटी भन्नुको अर्थ चाहिँ परमेश्वरलाई मन नपर्ने भेटी पनि त होला नि। अब एकदम जोख्नुपर्ने, विचार गर्नुपर्ने, परमेश्वरलाई मन नपर्ने भेटीहरू पनि त होला नि। के मैले चढाएको दिएको मेरो जीवनको अंश भागहरू उहाँलाई ग्रहण योग्य मन पर्दछ कि छैन, जाँच्ने बेला हो। त्यसमा उदाहरण म दिन चाहदिनँ। बाइबलमा प्रशस्त छ, पुजारीको छोराहरू बलिदान चढाउन गए, उनीहरूलाई त्यो मासुको भाग खाने पाउने अनि भागभन्डा गर्ने बानी लागिसकेको थियो है। के भन्छ त्यो लेनदेनको व्यवहार उनीहरूको बाक्लो बनिसकेको थियो। पुजारीको छोराले पाउने आफ्नो अंशबाट उसले दुर्व्यवहार गर्दाखेरि मन्दिरको अगाडि उनीहरू ठहरै मरेको हामी बाइबलमा पाउँदछौँ। परमेश्वरलाई ग्रहण नहुने भेटी पनि हुँदो रहेछ। मैले भन्न चाहेको चाहिँ भने तपाईँ र मेरो जीवनमा जुन जीवनशैलीमा हामीहरू छौँ, यस्तो एउटा आधुनिक जीवनशैली जहाँ हामी ढपक्क बसेका छौँ, मण्डलीमा 2 घन्टा आउनु अनि दिन कति गाह्रो छ हाम्रो लागि, किनकि एकदम प्रोग्रेसिभ, एकदम डिमान्डिङ जीवन समाज हाम्रो छ। अनि यो जीवन समाज, यो युगले चाहिँ हामीलाई एकदमै सेल्फिस अनि एकदमै एङ्सियस बनाएको छ। हामी एकदमै लोभी अनि अति नै बेचैन बनाएको छ हामीलाई। किन होला? अघि मैले भने हाम्रो जीवनसँग हाम्रो दिएको सिधा सरोकार, हाम्रो हेल्थको सिधा सरोकार, डाइरेक्ट रिलेसनसिप
है। यस कारणले हाम्रो जीवनलाई अलिकति निम्न, अलिकति साधारण, अलिक सिम्प्लिफाई गर्नुपर्ने चाहिँ आवश्यक छ भन्नु खोजेको यहाँनिर है। हामीले यो कुराहरू विचार गरौँ। यो जीवनशैली जुन हामीले पाएका छौँ, हामीले कमाएको, हामीले अपनाएको, हामीले ल्याएर भिरेको हाम्रो आफ्नै जीवन हो। अनि यसलाई हामीले विचार गर्नुपर्ने, त्यसको एउटा सोल्युसन चाहिँ परमेश्वरलाई दिने कुराहरू रहेछ प्रियहरू, दिने कुराहरू रहेछ है। ख्रिस्टीय दियाइको केही आधारभूत कुराहरू मैले एक दुईवटा यहाँ राखेको छु। एक नम्बरमा छ सबातमा परमेश्वरलाई प्रथम फल र भेटी चढाऊ। नयाँ कुरो छैन। सबात भनेको परमेश्वरको उपस्थिति अभ्यास गर्ने जाति अनि समय र स्थान हो प्रियहरू। सबात भनेको परमेश्वरको उपस्थिति अभ्यास गर्ने समय र स्थान। Sabbath is a time and space when we practice the presence of God. प्रस्थान 23 अध्यायमा भनेको छ do not go empty handed. खाली हात लिएर परमेश्वरको अगाडि नजाऊ वचनले भन्दछ। परमेश्वरको उपस्थिति अभ्यास गर्ने जाति केन्द्रित मानिसहरू हामीहरू हौँ भनेदेखि हामीले दिनुपर्ने कुरामा चुक्न हुँदैन रहेछ। दोस्रो कुरा, घर परिवारमा ससाना दिने बानी बसालौँ। मैले के सोच्छु, कसरी पैसा रुपियाँ सम्पत्ति जग्गा जमिन घर सबैको म व्यवहार गर्छु भन्ने कुरा सानोतिनो बानी बेहोराबाट मेरो छोराछोरी मेरो छरछिमेकीहरूले देख्छन् र परमेश्वरको गुण त्यहाँबाट झल्किन्छ। मेरो चरित्र मैले देखाउनको लागि गर्ने होइन, तर आफूले आफ्नो लागि ससाना बानीहरू है, टुहुरा टुहुरीहरू हाम्रो वरिपरि छन्। हामीले कति दिइरहेका छौँ, दिनुपर्ने मण्डलीबाट दिने कुराहरू है। विधवाहरू धेरै छन् है, असहायहरू बेरोजगारहरू धेरै छन् है। हाम्रो मण्डलीहरू नेपाल देशभरि छ। अनि जब राहतको बेला आयो आफ्नो मण्डलीले सङ्ग्रह गरेको पैसा हुँदैन प्रायः जसो। यो हाम्रो शरमको कुरा हो। That's a disgrace on our churches. When there's natural disasters, we don't have money to give, we don't have resources to give. तेस्रो कुरा एउटा अनौठो विषय राखेको छु, तपाईँले घरमा गएर चपाउनु होला। छुर्पी जस्तो यहाँ अलि स्वाद आउँदैन, घरमा गएर यसलाई यसो छोराछोरी परिवारसँग चपाउनु होला है। नेक्स्ट जानुहोस् त स्लाइड। 51% दिए कि खाएँ। मैले भने नि अनौठो छ यो चाहिँ, अलि अनौठो, अलि ज्यादै अनौठो भयो होला है। मेरो जीवनले सङ्ग्रह गरेको कुराहरूबाट हामी ख्रिस्टीय दियाइको कुरा गर्दाखेरि प्रियहरू है, यो भनेको चाहिँ भेटी चढाएँ कि चढाएन भनेको कुरा होइन। तर मेरो जीवनलाई समग्र सोच्दाखेरि मैले 50% भन्दा धेरै खाएँ कि दिएँ। That's a good question to ask. जै कतै कसैबाट हामीले कसरी दिइरहेका छौँ भन्ने कुरा यसले तपाईँले घरमा गएर चर्चा गर्नुहोस् ल। अनि अन्तिम कुरा, हामी येशूलाई देख्दछौँ। येशू ख्रिस्ट केन्द्रित समाज हामी हौँ। क्राइस्ट सेन्टर्ड people we are. जब हामी उहाँलाई देख्दछौँ, दोस्रो कोरिन्थी 8:9 भन्दछ। अन्तिम स्लाइडमा एक्सक्युज मी, अर्को स्लाइडमा नेक्स्ट गर्नु त होइन, पद छ एउटा। यस, हामी सबैले यो पढौँ ल। 1 2 3। किनकि हाम्रा प्रभु यीशु ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हामी येशूलाई देख्दैछौँ। प्रियर, there is no better way to understand this than to take part in the Lord's table. यो कुरा बुझ्न कि येशू ख्रिस्ट सर्व सम्पत्तिले सम्पन्न हुनुहुन्थ्यो र तपाईँ र मेरो खातिर यो संसारमा आउनुभयो, उहाँ रित्तिनु भयो। लास्ट अन्तिम बगलीको कौडी मात्र होइन, अन्तिम सास धरि उहाँले तपाईँ र मेरो लागि दिनुभएको छ। किन? कस्तो खालको बलिदान हो यो? यसकारण प्रभुको टेबलमा जब रोटी र रसको स्वाद हामी लिँदछौँ प्रियहरू, हामीले यही कुरा
विचार गर्नुपर्ने छ। यही कुरा हामीले थाहा गर्नुपर्ने छ कि के हामीले जिउने जीवन, हाम्रो भेटी बलिदानहरू कुन भगवान, कुन देवतालाई हामीले चढाइरहेका छौँ? कि परमेश्वर हुनुहुन्छ अथवा अरू कुनै चिज थोकले त्यो ठाउँ ओगटेको छ?